मानव तस्करीको आरोपमा पक्राउ परेका कोशी प्रदेशका पूर्व आन्तरिक मामिला तथा कानून मन्त्री लीला बल्लभ अधिकारीलाई काठमाडौँ जिल्ला सरकारी वकिलको कार्यालयले मुद्दा नचलाई उन्मुक्ति दिएपछि विभिन्न प्रकारका टिप्पणी शुरू भएका छन्। कोशी प्रदेशको बहालवाला मन्त्रीले मन्त्री परिषदबाट निर्णय नै नगराई जापान पुगेको विषय सामान्य नहुँदा पनि छुटकारा पाएको भन्दै आलोचना शुरू भएको छ। अधिकारीसँग जापान पुगेर फर्काइएका 3 युवा सहित 11 जना विरुद्ध भने मुद्दा दायर भएको छ, जबकि प्रहरीले 12 जना विरुद्ध कृत्य र मानव तस्करीमा मुद्दा चलाउन आइतबार प्रतिवेदन पेश गरेको थियो। नेपालको कानूनले सबैलाई बराबर रूपमा परिभाषित गरेको छ। राज्यको प्रमुख जिम्मेवारीमा बसेका कारिन्दाहरूले त झनै विवेकको प्रयोग गर्नुपर्दछ। तत्कालीन मन्त्री अधिकारी सहित 3 युवा कार्तिक 13 जापान उडेका थिए, तर कागजपत्र शंकास्पद देखिएपछि जापान अध्यागमनले फर्काएको थियो। अधिकारीसँगै 3 युवा रसुवाका कञ्चन देवकोटा तथा खोटाङका दावा शेर्पा र जनक राई फर्काइएका थिए। अधिकारीको साथ लगाएर जापान पठाइएका युवासँग गिरोहले जापानमा लुकाउने योजना सहित रकम असुलेको पाइएको थियो। सरकारी वकिलको कार्यालयबाट उन्मुक्ति पाएका अधिकारी प्रधानमन्त्रीको दल नेकपा एमालेका नेता तथा कोशी प्रदेशका सांसद हुन्। उनी मोरङ 2 निर्वाचित हुन्। मानव तस्करीमा मुछिएपछि उनी मन्त्रीबाट हटाइएका थिए भने एमाले पार्टीका सबै जिम्मेवारीबाट निलम्बन गरेको थियो। अनुसन्धानका लागि गत कार्तिक 25 गते पक्राउ परेका उनको प्रदेश सांसद पद पनि निलम्बनमा छ। अहिले जापानबाट फर्केका 3 युवा शेर्पा राई र देवकोटा सहित धादिङका महेश पाण्डे, दोलखा जिरीका वीरबहादुर सुनवार, ओखलढुङ्गा रात माटेका नवीन राई र गुडी राई, मोरङ इटहरीका गोपाल भनिने योगराज गौतम, उदयपुर त्रियुगाका दिवाकर भट्टराई र विष्णुप्रसाद भट्टराई विरुद्ध मात्रै मुद्दा चलाइएको छ। नैतिक जिम्मेवारीमा बसेका पूर्व मन्त्रीको हिरासत मुक्तलाई धेरैले शंकाको दृष्टिले हेरेका छन्।